हामीले इफिल्स पनि हेऱ्यौँ, त्यसपछि त्यसपछि गएर हामीले सर्ट ह्यान्ड पनि हेऱ्यौँ, टर्नरी अपरेटर पनि हेऱ्यौँ। अब हामीलाई चाहिँ मल्टिपल इफिल्स ब्लक लाउनु परेको केसमा चाहिँ के हुन्छ, कोड लाइन अफ कोड पनि धेरै हुन्छ अनि मेसी हुन्छ। त्यसलाई चाहिँ अलिकति सिम्प्लिफाई गर्नलाई चाहिँ हामीले के गर्छ, स्विच स्टेटमेन्ट युज गर्छौँ होइन। अनि स्विच स्टेटमेन्टले चाहिँ के हुन्छ भन्दा यो केसहरू हुन्छ त्यसमा चाहिँ होइन, त्यो केसमध्ये चाहिँ कुन चाहिँ केसको चाहिँ कन्डिसन म्याच हुन्छ त्यही भित्रको के हुन्छ कोड ब्लक एक्जिक्युट हुन्छ होइन। यसको सिन्ट्याक्स यस्तो हुन्छ होइन, यहाँ एक्सप्रेसन भयो होइन, अनि त्यसपछि चाहिँ केस हुन्छ। अब त्यो केस अनुसार चाहिँ के हुन्छ, कुन केस चाहिँ म्याच गर्छ त्यो चाहिँ यसले एक्जिक्युट गर्छ है। जस्तो चाहिँ हाबिटोक्स भनेको होइन, एक्सप्रेसन इभ्यालुएट गर्छ होइन, अनि त्यसपछि इभ्यालुएट गर्दा यसको रिजल्ट के आउँछ, त्यो रिजल्ट चाहिँ कुनसँग म्याच हुन्छ होइन। त्यो म्याच भएको केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याच भएको बेस उसमा चाहिँ त्यो एक्जिक्युट हुन्छ। अनि त्यसपछि यहाँनिर ब्रेक भन्ने छ अर्को। ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि यो कन्डिसन एक्जिक्युट भइसकेपछि टर्मिनेट गर भनेको है। भनेको चाहिँ ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि यो आउट अफ स्विच ब्लकबाट चाहिँ के गर्छ भन्दाखेरि यो स्विच ब्लकको एक्जिक्युसनलाई चाहिँ के भन्छ स्टप गरिदिन्छ होइन। त्यसपछि यो स्विच उसबाट चाहिँ टर्न बाहिर आउँछ क्या, यो स्विच स्टेटमेन्टबाट चाहिँ बाहिर आउँछ होइन। स्विच ब्लकलाई ब्रेक गरेर बाहिर आउने काम गर्छ। अनि अर्को भनेको यहाँ लास्टमा डिफल्ट भन्ने छ है। अब यहाँ कुनै पनि केस म्याच भएन भने डिफल्टमा चाहिँ यो एक्जिक्युट गर भनेको है। म्याच भयो भने त्यो म्याच हुन्छ, ब्रेक हुन्छ, होइन भनेदेखि डिफल्टमा जे राखेको छ त्यो ब्रेक हुन्छ है, त्यो के अरे सरी त्यो एक्जिक्युट हुन्छ अनि ब्रेक हुन्छ। त्यही नै भयो। अनि त्यसपछि यहाँनिर हेऱ्यो भनेदेखि के छ, यहाँनिर डे छ होइन, अनि डे भनेर 4 राखेको छ। अब डे 1 भयो भने के हुन्छ मन्डे, 2 भयो भने ट्युसडे। अब यो चाहिँ यसको विक चाहिँ के हुन्छ भन्दाखेरि मन्डेबाट स्टार्ट हुने भएर है। हाम्रो केसमा चाहिँ सन्डे राख्न सक्छौँ है। सन्डे डे 1 भनेको सन्डे, अनि त्यसपछि डे 2 भनेको मन्डे, डे 3 भनेको ट्युसडे, डे 6 भनेको चाहिँ फ्राइडे, डे 7 भनेको चाहिँ स्याटरडे, अनि त्यसपछि डे 1 भनेको फेरि हामी मन्डेमा आउँछ। त्यसरी गर्न सक्छौँ होइन। यसरी चाहिँ गर्न सक्यो है। ब्रेक किवर्ड चाहिँ यसरी युज हुन्छ है। जस्तो हामीले यो केसलाई सिम्पल छ, यसलाई चाहिँ रन गरिहेरौँ है त। हाम्रो केसमा चाहिँ के गरौँ भन्दाखेरि स्विच भनेर राखौँ, स्विच डट सी भनेर, अनि के गरौँ भन्दाखेरि हाम्रो आफ्नै विकको सिस्टम अनुसार चाहिँ गरौँ है। के गरौँ भन्दाखेरि यो भयो होइन, सन्डे, मन्डे, ट्युसडे, थ्री भयो, वेडनेसडे, यसलाई केसमै गर्दै भयो नि त होइन, केस के भयो 5, 6, 7 गरिदियो। अब त्यसपछि अब यहाँनिर अरू पनि आउनु सक्यो नि त, डिफल्ट केसमै राखिन्छ है 7को ठाउँमा। यसलाई चाहिँ हाम्रो कुन केस मिस भएको छ, 4 केस मिस भएको होइन, यसमा लगाएर राखिदिउँ। त्यसपछि के गर्दै भन्दाखेरि आइडेन्टिफिकेसन नमिलाइ नै हुन्छ, केही फरक पर्दैन। आइडेन्टिफिकेसन खासै मतलब हुन्न है, किन भन्दा सीले व्हाइट स्पेसलाई चाहिँ इनर गरिदिन्छ होइन। 4 गरिदिउँ। त्यसपछि के हुन्छ वेडनेसडे भयो होइन, डब्लुडे वेडनेसडे भनेर भयो। त्यसपछि ब्रेक गऱ्यौँ। अब यसमा के हुन्छ हामीले डिफल्टमा के राख्न सक्छौँ भन्दाखेरि डिफल्ट केसमा के हुन्छ प्रिन्ट एफ हाम्रो के हुन्छ भनेर प्रिन्ट एफ गरौँ। त्यसपछि यसलाई के रहने के उयो चाहिँ नट अ डे होइन, नट अ डे अफ अ विक होइन। किन भन्दाखेरि हाम्रो जस्तो 8 आयो भने के हुन्छ त होइन, त्यो 8 आयो भनेको केस पनि त हुनु पऱ्यो नि त हामीलाई है। यति भयो है। जस्तो एक्जिक्युट गरौँ है त। जस्तो 4 छ भने यसले के गर्नु पऱ्यो, हाम्रो वेडनेसडे रिटर्न गर्नु पऱ्यो होइन। यसलाई गरौँ वेडनेसडे रिटर्न गऱ्यो होइन। जस्तो चाहिँ अब यसलाई 9 गरौँ होइन। 9 गर्दाखेरि त के त्यो डे भन्ने यो एक्सप्रेसन म्याच हुन्छ त हुन्न। यसले डिफल्टमा नट अ डे अफ विक होइन। यसरी चाहिँ हाम्रो के हुन्छ स्विच स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ है। डिफल्टको केस पनि हामीले हेरिहाल्यौँ होइन। ब्रेक किवर्डले चाहिँ के गर्छ भन्दाखेरि यसले ब्रेक आउट अफ द स्विच ब्लकबाट यसले गर्ने भयो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ एक्जिक्युसन अफ मोर कोड्स एन्ड केस टेस्टिङ इनसाइड द ब्लक होइन। त्यसपछि होइन म्याच इज फाउन्ड एन्ड जब इज डन, इट्स टाइम टु ब्रेक होइन। भनेको यस्तो हुन्छ, यसले चाहिँ अब त्यो ब्लकलाई नै यसले स्टप गरिदिने भयो होइन, त्योभन्दा तल जाँदैन है। अनि त्यसपछि अब त्यो स्विच म्याच चाहिँ हुनु पऱ्यो होइन, त्यसपछि ब्रेक हुने, नत्र भने डिफल्टको केसमा जान्छ है। डिफल्ट किवर्ड भनेको चाहिँ सपोज टु रन इफ त्यो कन्डिसन म्याच नभए अनुसार गर्ने होइन। हेयर इज एक्सर्साइज फर यु, प्लिज ट्राई इट। अनि त्यसपछि अब यसमा
अब यसमा त के हुनु, यहाँ राख्ने भनेको त के भयो त, यहाँनिर चाहिँ अब एक्सप्रेसन यहाँ भनेर डे पास गरिदिनु पऱ्यो। यहाँ हाम्रो एक्सप्रेसन भनेको डे थियो, त्यसपछि यो के भने स्विच थियो होइन, यहाँनिर ब्रेक थियो, त्यसपछि यहाँ स्विच के अरे सरी स्विच होइन, केस है, केस भयो। त्यसपछि यहाँनिर ब्रेक थियो होइन, ब्रेक किवर्डहरू राख्न नै भनेको छ यसले। यहाँनिर ब्रेक राखिदिउँ, यहाँनिर केस राखिदिउँ, यसलाई सबमिट गरिदिउँ होइन। यो भएपछि के हो, केस 2 केस 1 डे भयो होइन, सो एन्सर होइन, सबमिट एन्सर गरौँ, करेक्ट भयो होइन। यसरी चाहिँ हाम्रो के हुन्छ, एक्सर्साइज पनि यसरी गर्न सक्छौँ है त। सेन्स अफ एकम्प्लिसमेन्ट हुन्छ यो गरिसकेपछि चाहिँ। प्लिज डु इट फ्रम योर इन्ड एज वेल। थ्याङ्क यू।